यसअघि दुई पटक सम्म लगातार चुनाव जितेको नेकपा एमालेले यस पटक हारको सामना गर्नु परेको छ दुई प्रतिनिधि सभा र चार प्रदेश सभाका लागि भएको चुनावमा एक स्थान बाहेक पाँचवटा सबै स्थानमा एमाले पराजित भएको हो दैलेखमा नेकपा एमाले आफ्नो चुनावको बलियो आधार क्षेत्र भन्दै यसअघि दुई पटकसम्म विजेता बनेकोमा यस पटक, बने पटक हारको सामना गर्नु परेको छ वाम लोकतान्त्रिक गठबन्धन र नेकपा एमाले बीच भएको प्रतिस्पर्धामा निर्वाचन क्षेत्र नम्बर एकमा प्रतिनिधि सभा सदस्यमा एकीकृत समाजवादीका अमरबहादुर थापा र प्रदेशतर्फ नेपाली काङ्ग्रेसका कृष्ण कुमार विसी र पूर्णबहादुर खत्री विजयी भएका छन् पेट्रोलियम पदार्थको डिपिआर गरेर यसको भण्डारणको पहिचान गरेर अगाडि बढ्ने कुरा आ, मेरो दोस्रो प्राथमिकता छ सहमति सहकार्य र समझदारी आ, मेरा चाहिँ दैनिक क्रियाकलापहरू अगाडि त्याइस वर्षपछि नेपाली काङ्ग्रेसले हात पारेको निर्वाचन क्षेत्र नम्बर दुईमा पनि प्रतिस्पर्धा निकै रोचक बन्यो प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसका दिगपाल कुमार शाही विजयी भए भने प्रदेश प्रदेशसभा खमा नेपाली काङ्ग्रेसकै का घनश्याम भण्डारीले जित हात पारे प्रदेश खमा भने नेकपा एमालेका विनोद कुमार शाह विजयी भएका छन् नेकपा एमाले एक स्थान सभामा मात्र विजेता बनेर खुम्चनु परेको छ आज दैनिक त पछाडि परेको छ दैनिक जुम् दुण, सडक आज जोड्नु जोड्न अति आवश्यक छ विकासको आयोजनाहरू चलेको भए त यहाँको गाउँमा भएका युवाहरू थिए केडाहरू छन् सबैले काम पाउँथ्यो अहिलेदेखि माबु खण्डका सडकहरू अहिलेसम्म पनि बनिसकेको छैन जसले गर्दाखेरि चाहिँ हामीलाई आवाज जावतमा पनि धेरै नै कठिनाइ आएको छ त्यस्तै गरेर स्वास्थ्य शिक्षाको पनि धेरै नै अभाव छ विकासका काममा प्राथमिकता कम पाएको कर्णाली क्षेत्रको दैलेखले यसपटक नयाँ प्रतिनिधि चुनेर पठाएको छ रोजगारी स्वास्थ्यमा पहुँच शिक्षा सडक खानेपानी लगायतका आधारभूत आवश्यकतामा आफ्ना प्रतिनिधिले काम गर्ने दैलेखको मतदाताको अपेक्षा छ कान्तिपुर समाचारका लागि चक्रभण्डारी दैलेख